नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विग्रह झन् एउटा चिरा पर्ने गरी देखिन थालेको छ। गहिरो खाडल त्यहाँनिर देखा परेको छ र दुई समूहले समानान्तर कमिटीहरूको अभ्यास गर्न थालेका छन् र यो अभ्यास मात्र भइरहेको छैन, यसमा असन्तुष्टि व्यक्त गरिरहेको र समानान्तर कमिटीको अभ्यास गरिरहेको माधव नेपाल पक्षका नेताहरूलाई चुनेरै अब कारबाही स्पष्टीकरणहरू गर्न थालिएको छ। नेकपा एमालेमा कारबाहीको र स्पष्टीकरणका दण्डहरू र अनुशासनको डन्डा चलाउन थालिएको छ। यो अनुशासनको डन्डा चलाउँदै गर्दाखेरि अब नेकपा एमाले भित्र देखिएको विग्रहले कुन रूप लिने हो भन्ने कुरा अहिले यसै भन्ने अवस्था रहेको छैन। तर त्यहाँनेरि अब पार्टी कमिटीहरू माथिल्लो तहदेखि तल्लो तहसम्म समानान्तर कमिटीहरू निर्माण गर्दै त्यसको अभ्यासहरू आरम्भ गरिएको छ र शीर्ष तहका नेताहरूलाई स्पष्टीकरण सोध्न थालिएको छ र समानुपातिक सूचीमा रहेका र समानुपातिक सूचीबाट सांसद भएकाहरूलाई पनि कारबाही गर्ने प्रक्रियाहरू सुरु गरिएको भनेर चर्चाहरू चल्न थालेको छ। यो चर्चा चलिरहँदाखेरि नेकपा एमालेमा एउटा पक्ष जति धेरै उग्र भएर जान्छ, प्रतिवाद स्वरूप अर्को पक्ष पनि उत्तिकै मैदानमा उत्रिने खतरा छ। त्यसले नेकपा एमालेलाई सग्लो राखिरहन्छ कि यसले नेकपा एमालेलाई विभाजनको सङ्घारमा पुर्याइदिन्छ, प्रश्न त्यहाँनिर उब्जिएको छ। तर एकता हुनै नसक्ने, एकताको लागि सम्भावना नै नभएको चाहिँ होइन, एकताको सम्भावना पनि छ। शर्त चाहिँ माधव नेपाल पक्षले 28 फागुनको निर्णयलाई उल्ट्याउनु पर्छ, फर्कनु पर्छ भनेर शर्त राखेको छ। यो शर्त मानिएको छैन। अब गुटसँग सल्लाह हुँदैन, गुटका कुरा सुनिँदैन, बरु कारबाहीका डन्डाहरू चलाइन्छ भनेर केपी ओली पक्षधर नेताहरू अघि बढिसकेपछि माहौल बिग्रदै गएको छ। यो बिग्रदै गएको माहौलले नेकपा एमालेमा कुन रूप धारण गर्दा यसले सरकारलाई कस्तो खालको असर पर्ला, आजको अङ्कको मूल चासो यो रहनेछ र कार्यक्रमको सुरुवातमा चाहिँ केपी ओली पक्षले माधव नेपाल पक्षलाई ताकेरै निशाना बनाएर कारबाही गर्न थालेको छ। यसको अभिप्राय के हो, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। महाधिवेशन आयोजक कमिटीका अध्यक्ष र महासचिवमा स्वतः नै केन्द्रीय कमिटीका अध्यक्ष र महासचिव अर्थात् अध्यक्ष कमरेड केपी शर्मा ओली र महासचिव कमरेड ईश्वर पोखरेल रहने र त्यहाँ रहने अन्य पदाधिकारीहरू र स्थायी कमिटीको बारेमा प्रस्ताव प्रस्तुत गर्नका लागि अर्को बैठकमा प्रस्ताव प्रस्तुत गर्नका लागि अध्यक्ष तथा महासचिवलाई जिम्मा दिने निर्णय गरेको छ। त्यसैगरी 264 जना केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्न र सङ्गठनलाई व्यवस्थित गर्नका लागि त्यो कार्यविभाजनको प्रस्ताव तयार गर्न सङ्गठन विभाग प्रमुख कमरेड विष्णु पौडेल, जनसङ्गठनहरूका इन्चार्ज मोर्चा सङ्गठनका इन्चार्ज कमरेड टोपबहादुर रायमाझी र कमरेड शङ्कर पोखरेल रहेको 3 सदस्यीय कार्यदल गठन गर्ने पनि निर्णय गरेको छ। अब उपरान्त प्रदेश मातहतका जिल्ला कमिटीहरूलाई जिल्ला सङ्गठन कमिटीमा रूपान्तरित गर्न र ती जिल्लाहरूको समयमै अधिवेशन सम्पन्न गर्न र जिल्ला मात्रै होइन त्यस मातहतका पालिका कमिटीहरू र वडा कमिटीहरूको समेत व्यवस्थित ढङ्गले कामलाई अगाडि लैजान त्यस सम्बन्धी जिम्मेवारी 7वटै प्रदेश कमिटीहरूलाई सुम्पेको छ। योभन्दा अगाडिको बैठकबाटै हामीले 2078 असार मसान्तसम्म पार्टी सदस्यता नवीकरण गर्ने समय तोकिनै सकेका छौँ। नवीकरण सम्पन्न भएसँगै अब तलसम्म कमिटीहरूलाई व्यवस्थित ढङ्गले
लैजाने, अधिवेशनहरू सम्पन्न गर्ने काम गरिनेछ र प्रदेश कमिटीलाई थप व्यवस्थित गर्नुपर्ने केही कुराहरू भए त्यस सम्बन्धी प्रस्ताव प्रस्तुत गर्न प्रदेशका इन्चार्ज, सह-इन्चार्जहरू, अध्यक्ष र सचिवले केन्द्रीय आयोजक कमिटीमा प्रस्ताव तयार गर्ने गरी उहाँहरूलाई त्यो जिम्मेवारी दिइएको छ। त्यसैगरी जनसङ्गठनका कामहरूलाई व्यवस्थित गर्नका लागि त्यसका इन्चार्ज कमरेड टोपबहादुर रायमाझीले विभिन्न जनसङ्गठनका इन्चार्जहरू, सह-इन्चार्जहरू र सङ्गठनका अगुवाहरूसँग बसेर प्रस्ताव प्रस्तुत गर्ने र अब सबै जनसङ्गठनहरूलाई महाधिवेशन अथवा राष्ट्रिय सम्मेलन उहाँहरूले जे गर्नुहुन्छ, कसैका राष्ट्रिय महाधिवेशन गर्ने चलन छ, कुनैमा राष्ट्रिय सम्मेलन गर्ने चलन छ, त्यसअनुसार राष्ट्रिय सम्मेलन आयोजक कमिटी या महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गरेर जनसङ्गठनलाई व्यवस्थित बनाउने काम सम्पन्न गरिनेछ। मूलतः केन्द्रीय कमिटीले यी निर्णयहरू गर्दै अब पार्टीलाई अनुशासित, जनआधारित, चुस्त र राष्ट्रिय राजनीतिलाई ड्राइभ गर्न सक्ने गरि नै रहेको छ। अझ सशक्तताका साथ ड्राइभ गर्न सक्ने एउटा नयाँ शक्तिको रूपमा स्थापित गर्ने एउटा सङ्कल्प गरेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यस बीचमा आन्दोलनमा उत्पन्न सङ्कटको बारेमा, आन्दोलनलाई भित्रैबाट अन्तर्ध्वंस गर्न खोजिएका प्रयासहरूको बारेमा र त्यो सङ्कटबाट आन्दोलनलाई अगाडि बढाउन हामीले गरेका पहलहरू, प्रयत्नहरू र यसमा प्राप्त उपलब्धिहरूको बारेमा बैठकलाई जानकारी गराउनु भएको छ। यसबीचमा नेकपा एमालेलाई कमजोर गर्ने, नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर गर्ने, सही विचार र सही नेतृत्वलाई विस्थापित गर्ने निकै धेरै प्रयत्नहरू भए, तर आम जनताको साथ, नेताहरूको दृढता र कार्यकर्ताहरूको सक्रियताको बलमा हामीले ती सबै षड्यन्त्रहरूलाई परास्त गर्दै आन्दोलनलाई पुनर्जीवित गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष पनि हो। पार्टीको अध्यक्ष भनेको पार्टीको अभिभावक हो र कार्यकारी प्रमुख भइसकेपछि राष्ट्रको पनि अभिभावक हो। तर पार्टीको अभिभावक भएर पनि केपी ओलीले अभिभावकको जिम्मेवारी पुरा गर्न सकेनन् भनेर माधव नेपालले भनिरहेका छन्। यदि म अध्यक्ष भएको भएदेखि रिसाएको मानिसलाई गाला सुमसुमाएरै भए पनि ठिक पार्थे भनेर उनले केपी ओलीले पनि यही ढङ्गको व्यवहार असन्तुष्ट पक्षहरूसँग राख्नुपर्छ भनेर आशय प्रकट गरेका छन्। यसलाई खिसिट्युरी पनि गरेको छ, गिज्याइएको पनि छ र यो कुरालाई केपी ओलीले चाहिँ उति रुचाएको देखिएको छैन। बरु माधव नेपाल पक्षमा रहेका सांसदहरूलाई आफूतर्फ तान्ने उनको एक सूत्रीय ध्यान रहेको छ र उनी हरेक दिन जसो माधव नेपाल पक्षमा रहेका मानिसहरूलाई आफूतर्फ तानिरहेका छन्। यही बिचमा शेरबहादुर तामाङदेखि लिएर लालबाबु पण्डित र कृष्ण भक्त पोखरेलसम्म केपी ओली पक्षमा अर्थात् त्यो खेमामा गएका छन् र उनीहरूले मूल पार्टी यही नै हो भनेर भनेका पनि छन्। त्यसले अलिकति डिफेन्सिभ रक्षात्मक बनाइदिएको छ माधव नेपाललाई। त्यसमाथि स्पष्टीकरण पनि सोधिएको छ। त्यो स्पष्टीकरणको जवाफ चाहिँ माधव नेपाल पक्षधरले कसरी दिनेछन्, यो कुरालाई उनीहरूले कुन रूपमा लिनेछन्, यो केवल स्पष्टीकरण मात्रै हो भनेर उनीहरूले बिजेका छन् कि यो पार्टी विभाजनको लागि एउटा रेखा कोरिएको हो भनेर बुझेका छन्, त्यो कुरा अब हामी यहाँ प्रस्तुत गर्दैछौँ। केपी ओलीको नेतृत्वमा बनेको सरकारले पार्टीका विचार र भावनालाई प्रतिबिम्बित गर्न सकेन। त्यति मात्र होइन, संसदमा एकपछि अर्का विधेयकहरू आए। ती विधेयकहरू पार्टीसँग सरसल्लाह गरेर, पार्टीका विशेषज्ञहरूसँग विचार विमर्श गरेर
ल्याउने काम पनि भएन। त्यसले गर्दाखेरि ती विधेयकहरू पनि विवादास्पद भए। कतिपय विधेयकहरूको विरुद्ध त जनता विद्रोहमा उत्रिने स्थिति बन्यो। खास गरिकन गुठी विधेयक नेपालमा खास गरिकन राजधानीमा चाहिँ नि विद्रोहको विषय समेत बन्यो। यसरी केपी ओलीले जुन खालको वैचारिक क्रान्तिकारी दिशाको प्रतिनिधित्व गरेर अगाडि बढ्ने कुराहरू भयो त्यो चाहिँ नि दक्षिणपन्थी भड्काउ थियो। त्यो दक्षिणपन्थी भड्काउले गर्दा पार्टीभित्र बहस छलफलहरू सुरु हुन थाले। हामीले त्यस खालका गलत क्रियाकलापहरूको विरोध गर्न थाल्यौँ। त्यो भएपछि उहाँले विधि पद्धतिहरू पनि छोड्न थाल्नुभयो। पार्टीका बैठकहरूमा नआउने, बैठकको आधारमा निर्णय नगर्ने, पार्टी कमिटी पद्धतिलाई अस्वीकार गर्ने, यी कामहरू चाहिँ नि उहाँले सुरुवात गर्नुभयो र एकीकृत पार्टीलाई सङ्कटग्रस्त बनाउँदै जान थाल्नुभयो। फेरि एमाले छुट्याउनु पर्ने अनि माओवादी छुट्याउनु पर्ने यस्ता कुराहरू गर्न थाल्नुभयो र यो ढङ्गले एकीकृत पार्टी सङ्कटतर्फ पर्दै गयो। नेपालको कम्युनिस्ट आन्दोलन पनि सङ्कटतर्फ पर्दै गयो र पार्टीका निर्देशनहरू नमानेर उहाँले आखिरमा संसद समेत विघटन गर्नु। वर्ष अगाडिको अवस्थामा 2075 साल जेठ 2 गतिको अवस्थामा हामी फर्केका छौँ। त्यसो हुनाले हामी सबैले के ठानेका थियौँ भने अब केपी ओलीले यो पार्टीलाई जेठ 2 गते अर्थात् 75 सालको जेठ 2 गतेमा फर्किएर सबै साथीहरूसँग सरसल्लाह गरेर विचार विमर्श गरेर अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा सरसल्लाह गरेर अगाडि बढ्नु होला भन्ने हामीलाई लागेको थियो। तर त्यो सबै गर्नुको सट्टा, सरसल्लाहले अगाडि बढ्नुको सट्टा उहाँले एक लौटी ढङ्गले चाहिँ नि 28 चैत्रको बैठक राखेर अनि त्यो बैठकमा चाहिँ एकपछि अर्का अवैध निर्णयहरू गर्न पुग्नुभयो। मनपरी ढङ्गले उहाँले चलाउन खोज्दै हुनुहुन्छ। त्यसरी नै उहाँले विभिन्न पदाधिकारीलाई हटाउने, महाधिवेशन आयोजक समिति बनाउने, यस्ता अनेक प्रकारका हरकतहरू गर्नुको साथसाथै पार्टीको विधानलाई परिवर्तन गर्ने जस्ता कामहरू समेत त्यहाँबाट चाहिँ हुन गएका छन्। जुन कुराहरू हामीले मान्न सक्ने कुरा हुँदैन, पार्टीले मान्न सक्ने कुरा हुँदैन। हिजो नेकपा एमाले थियो, त्यसपछि एउटा नेकपा माओवादी केन्द्र पनि थियो। त्यो दुवैलाई मिलाएर नेकपा बनेको थियो। त्यो बनाउने श्रेय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई जान्छ। तर 75 साल जेठ 3 गते भएको त्यो काम 3 वर्षपछि जस्ताको तस्तै भएको छ र अब एमाले एकातर्फ माओवादी अर्कोतर्फ भएको छ। अझ वातावरण त्योभन्दा क्षयीकरण हुँदै गएको छ। नेकपा एमाले सग्लो भइराखेको छैन र नेकपा माओवादी केन्द्र पनि सग्लो भइराखेको छैन। माओवादी केन्द्रमा रहेका कतिपय नेताहरू एमालेतर्फ छन् भने एमाले पनि त्यहाँनिर विभक्त हुने हो कि भन्ने विभाजनको रेखा कोरिने त होइन भन्ने आशंका पनि पैदा भइराखेको छ समानान्तर अभ्यास भएको कारणले। त्यस कारणले 75 साल जेठ 2 गतेको अवस्थामा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले रहेको छैन। त्यो पार्टी जसले एक गराएर ठुलो बनायो, त्यो पार्टीलाई बहुमत दिलायो, त्यो पार्टीको अध्यक्ष भयो, त्यो पार्टीकै अध्यक्ष र दलको नेता भएको कारणले प्रधानमन्त्री पनि भयो। त्यो मानिसले पार्टी एकता जोगाउन नसक्नु, आफ्नै पार्टीमा असन्तुष्ट रहेकाहरूलाई सम्हाल्न नसक्नु, यो कस्तो प्रकारको दोष हो? यो कस्तो प्रकारको दोष हो जसले प्रधानमन्त्री केपी ओलीलाई अझै पनि पोलिराखेको छैन, अझै पनि पीडाबोध भएको छैन, अझै पनि अहमता प्रकट गरिरहेका छन्? यो प्रश्न माधव नेपाल पक्षहरू गरिरहेका छन्। यो प्रश्न अन्य पार्टीका नेताहरूले पनि गरिरहेका छन्। अन्य पार्टीका नेताहरूले पनि अहमले, घमण्डले, दम्भले नेकपा फुट्यो, एमाले पनि
त्यही दिशामा छ भनेर उनीहरूले टिप्पणी गरिराखेका छन्। यो कुराले पनि प्रधानमन्त्री केपी ओलीलाई छोइराखेको छैन। यदि यसले पनि छोएको छैन भने त्यो नेकपा एमाले कसरी सग्लो रहन्छ? त्यो एमाले पनि सग्लो रहेन भनेदेखि प्रधानमन्त्री केपी ओली कसरी शक्तिमान हुनेछन् र उनी कसरी सर्वशक्तिमान भए त? प्रश्न छ, उत्तर व्यवहारबाट केपी ओलीले दिनुपर्नेछ। अब यसमाथि अन्य पार्टीहरूले पनि प्रश्न उठाउन थालेका छन् प्रधानमन्त्रीमाथि, एमालेको अध्यक्षमाथि। उनीहरूले उठाएको प्रश्नले चाहिँ प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओलीलाई कति रक्षात्मक बनाउँछ वा उनी अझै सर्वशक्तिमान हुनेछन् त? ती कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युज छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ हिजोको त्यो सर्वशक्तिमान प्रधानमन्त्री नेकपाको अध्यक्ष केपी ओली आज एउटा गुटको अध्यक्ष भएका छन् र प्रधानमन्त्री पनि आज हो कि भरे होको अवस्थामा पुगेका छन्। त्यो सर्वशक्तिमान व्यक्ति आज यति कमजोर हुँदाखेरि पनि मानिसहरूले उनलाई शक्तिमान छौ तिमी भनेर किन भनिरहेका छन्? तिम्रो क्रेज बढेको छ, तिम्रा फ्यान फलोइङहरू बढेको छ, तिमीलाई वाह वाह गरिएको छ, किन भनिरहेका छन्? यो प्रश्नको बारेमा सबैभन्दा धेरै प्रधानमन्त्री केपी ओलीले नै सोच्नु पर्नेछ र उनी सफल हुन् भनेर जसले हरेक दिन बिहानदेखि बेलुकासम्म कामना गरिरहेका छन् उनीहरूले पनि यस बारेमा सोच्नु पर्नेछ। केवल ईर्ष्याको कारणले मात्रै, वैमनस्यताको कारणले मात्रै, राजनीतिक विचार नमिलेको कारणले मात्रै प्रधानमन्त्रीमाथि मानिसहरूले यति खरो टिप्पणी गरेका होइनन् भन्ने कुरा जति छिटो प्रधानमन्त्री ओलीले र उनको टिमले बुझ्नेछ त्यति छिटो नेकपा एमालेको अक्षुण्णता र त्यसको विग्रहमा ब्रेक लाग्नेछ। तर यस्तो भइराखेको छ त? प्रश्न यति मात्रै गर्ने हो भनेदेखि भएको छैन। बरु प्रधानमन्त्रीको साइडबाट अर्थात् अध्यक्ष ओलीको साइडबाट अर्को पक्षलाई मिलाउनुको बदलामा स्पष्टीकरण सोध्नु भनेको अब यो प्रश्न अब इज्जतको सवाल पनि बनिदिएको छ। र राजनीतिमा जब सवाल इज्जतको बन्छ, जब सवाल इगोको बन्छ, त्यसपछि कुराहरू बिग्रन थाल्छन्। आज त्यही अवस्थामा पुगेको छ। अर्थात् हिजो नेकपा पुस 5 गतेको अवस्थामा जस्तो थियो, जस्तो विग्रहको अवस्थामा थियो, आज नेकपा एमाले त्यही अवस्थामा छ। नेकपामा पुस 5 गते जुन विग्रह देखियो त्यसले विभाजन ल्यायो। नेकपा एमालेमा देखिएको यो विग्रहले के ल्याउला? सङ्केतको भाषामा मात्रै अहिले बोल्न सकिन्छ। तर यो कुरा गरिरहँदाखेरि हिजो नेकपा किन फुट्यो भनेर पनि एकछिन सोच्नुपर्ने हुन्छ। महान उद्देश्य र एउटा महान आकाङ्क्षासहित नै नेकपा बनेको थियो भनेर अहिले पनि पुष्पकमल दाहाल प्रचण्ड भनिरहेका छन्। त्यसो हो भने किन फुट्यो त नेकपा? कसको महत्त्वाकांक्षा बढ्ता जाग्यो जसले गर्दाखेरि नेकपा फुट्यो? अथवा कसको कमजोरी रह्यो जसको कारणले नेकपा फुट्यो त? हामी पुष्पकमल दाहाल प्रचण्डको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। गणतन्त्र विरोधीहरू, संघीयता विरोधीहरू, समावेशिताका विरोधीहरू, दलित मुक्ति आन्दोलन र दलितहरूको हक अधिकारका विरोधीहरू अहिले पनि यो संविधानलाई फेरि पनि निचोर्ने, त्यसलाई च्यात्नेमै छन्। तपाईहरुले कतिको विचार गर्नुभएको छ? त्यसैले अहिलेको आन्दोलन धेरै कुरा धेरैतिर दिमाग लाग्यो भने दिमाग खराब हुन सक्छ। म के भन्छु भने यति बेला जे चलेको छ उनीहरुलाई के लागेको छ भने अब धेरै चाहिँ समय लिँदै जाँदा दलितहरू पनि थाकिसके। अब दलितहरू सशक्त रूपले सडकमा आउने स्थिति छैन। आदिवासी जनजातिहरू पनि थाकिसके, उनीहरू पनि सशक्त रूपले सडकमा आउने स्थिति छैन।
महिलाहरू पनि विभिन्न ठाउँमा अलिअलि चाहिँ प्रतिनिधित्व भएकै छ। अब सङ्गठित र संस्थागत रूपमा सडकमा आउने स्थिति छैन। र मुख्य कुरा यी सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई बाँडी दिने, अधिकार दिने भनेको नेतृत्व मुख्यतः तात्कालीन विद्रोहको नेतृत्व, जसले दलितहरूमा समानताको, आत्मसम्मानको र स्वतन्त्रताको, शासन सत्तामा प्रतिनिधित्वको एउटा अधिकार दिने एउटा महाअभियान सञ्चालन गर्यो। र युद्धको बेलामा सबभन्दा बढी सम्मानित कोही थियो भने दलितहरू नै। समाजको सबैभन्दा तल राखिएको श्रमिक वर्गको हैसियतले मैले त भने 21औं शताब्दीको आधुनिक सर्वहारा वर्ग नेपालमा को हो भन्यो भने दलित हो भनेर मैले त्यति बेला परिभाषित गरेको थिएँ। र उनीहरूको आन्दोलनको बलमा नै हाम्रो जनयुद्धले चाहिँ निरन्तरता पाउन सकेको हो भन्ने कुरा पनि मैले धेरै पटक भने पनि। र यहाँ आउने बित्तिकै सरकारमा लाँदा दलित समेतको प्रतिनिधित्वलाई सरकारमा लाने पहिलो कोसिस पनि मैले त्यहीँबाट गरेँ। अहिले उनीहरूलाई के लागेको छ भने अब प्रचण्डलाई पनि थकाइसकियो, गलाइसकियो। यो पनि आज भोलि आफ्नो साथमा बस्दा, उठ्दा, खाँदा यो पनि हामी जस्तै जस्तै हुन थालेको छ। अब यसलाई एक दनक दियो भने यो पनि ढल्छ र अनि सबै यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको आन्दोलन पनि धेरै वर्षको लागि धाराशाही बनाउन सकिन्छ भन्ने ठानेका छन्। त्यसकारण अहिले दुईटा धार मात्रै छन्। तपाईँ हामी सबै यहाँ, म अरू प्रतिनिधि आउनुभएका सङ्घ संस्थाका साथीहरूलाई पनि भन्न चाहन्छु, एउटा धार छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के गरी उल्ट्याउने होला, यो संविधानलाई के गरी च्यात्ने होला। माओवादी आन्दोलनले पैदा गरेको संविधान सभा र समावेशी समानुपातिक मान्यतालाई के गरी निस्तेज पार्ने होला भनेर देशभित्रका हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू, देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार्न सकेका छैनन्, विचार गर्नुहोला। ती सबै मिलेर एउटा धार बनेको छ र ती सबैले नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपी ओली भेटेका छन्। केपी ओली नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने, गणतन्त्र पनि सिद्ध्याउन सक्ने, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै 20औं-25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो भनेका छन्। र अहिले केपीलाई प्रतिनिधिको रूपमा त्यो धारको प्रतिगामी, प्रतिक्रान्तिकारी, निरङ्कुश, लोकतन्त्र विरोधी, समावेशी समानुपातिक विरोधी सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपीजीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्। र अर्को धारको प्रतिनिधि को हुने भयो त भने हामी हिजो माओवादी विद्रोह गरेका, हिजो सबै उत्पीडित वर्ग, मजदुर, किसानहरूको हक अधिकारको कुरा गरेर लडाईँ लड्ने, हिजो दलित, महिला, मुस्लिम, आदिवासी, जनजाति सबैलाई पहिचान र अधिकार चाहियो भनेर तिनीहरूमा जागृति ल्याउने, जागरण ल्याउने, संविधान नबनाऊ भन्दा नमान्ने, जसरी बनाइन्छ भनेर अड्डी कस्ने, चुनाव नगर न भन्दा पनि नमान्ने, जसरी पनि चुनाव गराउँछौँ भनेर अड्डी कस्ने, ती भनेका माओवादी र त्यसको नेता प्रचण्ड। अर्को धार यतापट्टि भयो। तपाईहरुलाई मन कतिलाई पर्ला, कतिलाई नमन पर्ला, आजको इतिहास यही हो, आजको नेपाली राजनीति यही हो। सबै देशलाई माया गर्ने, श्रमिक वर्ग समुदायलाई माया गर्नेहरू जति, उनीहरूको अधिकार र पहिचानको पक्षमा लड्ने जतिको एउटा धार बन्यो र अर्को धार त्यसको विरोधी बन्यो। हामी सबैले फैसला गर्नुपर्छ, सम्पूर्ण नेपाली जनताले नै फैसला गर्नुपर्ने फेरि बेला आएको छ। तपाईँ हामी कुन धारतिर उभिने हो? संविधानको रक्षाको धारतिर
तपाईँ कुन पक्षतिर उभिने भन्ने सबै नेपालीहरूले जवाफ दिनुपर्ने छ। सबै बुद्धिजीवीहरूले, पत्रकारहरूले, साहित्यकारहरूले, कवि कलाकारहरूले र आन्दोलनकारी सबैले पनि उत्तर दिनुपर्ने छ। तपाईँ संविधानको रक्षा गर्ने र त्यसलाई संशोधन गर्दै परिमार्जन गर्ने पक्षमा कि संविधान च्यात्ने पक्षमा हो? फैसला गर्नुपर्ने कुरा त्यो छ। नेकपा कसरी फुट्यो अझै पनि समीक्षाको विषय बनिराखेको छ। हरेकलाई औँलाई देखाइराखेका छन्, फलानुको दम्बको कारणले, फलानुको लोभको कारणले भनेर। यो भनिरहँदाखेरि यो समीक्षा गर्ने र यसमा एउटा संश्लेषण गरेर रिपोर्ट निकाल्ने त परको कुरा, तर सबै खालका वामहरूलाई हेरेर र अझ नेकपा एमाले र माओवादी केन्द्रलाई हेरेर चाहिँ नेपाली कङ्ग्रेसले फरक खालको दृष्टिकोण तयार पारेको छ। त्यसका महामन्त्री भइसकेका एकजना नेताले कम्युनिस्ट पार्टीमा आचरणको, नैतिकताको खडेरी पर्दै गएको भनेर उनले टिप्पणी गरेका छन्। यदि त्यसो हुन्थेन भनेदेखि प्रधानमन्त्रीले राजीनामा दिइसकेका हुन्थे भनेर उनले सन्दर्भसहित जोडेर भनेका पनि छन्। खासमा प्रधानमन्त्रीले बाटो छाडिदिनुपर्छ यति ठुलो विग्रह भएपछि भन्ने उनको आग्रह रहेको छ। यो आग्रहको पछाडिको कारण के हो त? पृष्ठभूमि के हो त? साँच्चैकै प्रधानमन्त्रीले अब नैतिकता प्रदर्शन गर्नुपर्ने बेला आएकै हो त? हामी उनकै भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। अब तपाईहरुले जुन विभिन्न राजनीतिक दलहरू जस्तै अब माओवादी पार्टीदेखि लिएर नेकपा एमालेदेखि लिएर एकता केन्द्रदेखि लिएर सबै जुन परित्याग गरेर जुन नेपाली कङ्ग्रेसमा तपाईहरु आज सदस्यता लिनु भएको छ, म तपाईहरु सबैलाई नेपाली कङ्ग्रेसको तर्फबाट तपाईहरु सबैलाई चाहिँ म स्वागत गर्न चाहिँ चाहन्छु। यो अहिलेको नेपाल कम्युनिस्ट यो चाहिँ जुन मुभमेन्ट छ, यो नेपाल कम्युनिस्टहरूको यो चाहिँ जुन अब चाहिँ हुन त अब 46 सालमा नै अब तपाईहरु जुन ठाउँमा चाहिँ आज चाहिँ तपाईहरु चाहिँ नेपाली कङ्ग्रेसको सदस्यता लिएर चाहिँ प्रवेश गरिराख्नु भएको छ, म चाहिँ यो 46 सालको जनआन्दोलनको पृष्ठभूमिमा ब्याकग्राउन्डलाई अलिकति मध्यनजर तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु। गणेशमान सिंह जो 46 सालको सर्वोच्च कमान्डर, उहाँले चाहिँ यही चोकमा कम्युनिस्टहरू चाहिँ विभिन्न चिरामा चाहिँ विभाजित थिए र उहाँले के भन्नुभयो भन्दाखेरि अब देशमा चाहिँ एउटा चाहिँ ठुलै यो चाहिँ मास मुभमेन्ट, यो चाहिँ जनआन्दोलन हुन लागेको छ कांग्रेसको आह्वानमा र चाहिँ मेरो नेतृत्वमा हुन लागेको छ र कम्युनिस्टहरू त्यसबेला अब मानन्दर समूहदेखि लिएर अब भनौँ न अब मनमोहनजीको मार्क्सिस्टदेखि लिएर सबै चिरामा चाहिँ थिए र उहाँले के भन्नुभयो भन्दाखेरि ल तिमीहरू चाहिँ एउटा चाहिँ अब कोसँग मात्रै मैले कुरा गर्ने, पार्टीले कोसँग, कुन फ्याक्सनसँग, कुन चाहिँ चिरासँग चाहिँ कुरा गर्ने, कति अलमल हुने, एउटा चाहिँ वाम मोर्चा गठन गरेर कांग्रेससँग चाहिँ कार्यगत एकताको आधारमा 46 सालको जनआन्दोलनमा चाहिँ सरिक हुन आउनु भनेर उहाँले चाहिँ दिएको आइडिया अनुसार वाम मोर्चा गठन भएर 46 सालको जनआन्दोलन जुन कि अब त्यसबेला पार्टी चाहिँ प्रतिबन्धित थियो भन्ने कुरा तपाईहरु सबैलाई थाहा छँदैछ र चाहिँ पञ्चायती तानाशाही व्यवस्थालाई उल्टाउनको लागि र चाहिँ प्रजातन्त्र यो चाहिँ बहुदलीय संसदीय शासनको चाहिँ पुनर्बहाली गर्ने आन्दोलनमा कुनै सरकारले चाहिँ कुनै पब्लिक प्लेसहरू नदिएपछि गणेशमान सिंहज्यूले उहाँले चाहिँ मेरै प्राङ्गणमा मै गर्छु भनेर उहाँले चाहिँ यही 46 सालको माघ 5, 6, 7 मा कांग्रेसको चाहिँ सम्मेलन गरेर यो चाहिँ पञ्चायतलाई तानाशाही व्यवस्थालाई फ्याल्नको लागि र त्यसलाई चाहिँ डेमोक्रेटिक सिस्टमबाट रिप्लेस गर्नुको लागि घोषणा भएको थलोबाट आज तपाईहरु कांग्रेसको सदस्यता लिइराख्नु भएको छ र म तपाईहरु सबैलाई नेपाली कङ्ग्रेस पार्टी
यो चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि हामी के चाहन्छौँ त भन्दाखेरि डेमोक्रेटिक प्रोसिडियर अनुसार विधि नियम अनुसार पार्टी चाहिँ चल्नुपर्छ। नैतिकताको विषय स्वैच्छिक पनि हो। नैतिकताको विषय खास गरी रोल मोडलहरूले स्थापित गर्ने कुरा पनि हो र कयौँ देशहरूमा यस्तो पनि भएको छ कि सामान्य बिरामी भएपछि प्रधानमन्त्रीले राजीनामा दिएको, सामान्य चुक भएपछि त्यसबाट नैतिकता प्रदर्शन गर्दै बाटो छोडिदिएको थुप्रै उदाहरणहरू हाम्रो समाजमा देख्न सकिन्छ। र रोबर्ट मुगाबेकै उदाहरण हेर्ने हो भने चाहिँ आफैले राष्ट्रले छानेको एउटा लटरी चिट्ठा पनि आफैलाई पारेको उदाहरण पनि हेर्न सकिन्छ। कुन छान्ने कुन लिने यो हामीले जान्ने कुरा हो। हाम्रो राजनीतिक नेतृत्वले यो मुलुकलाई कतातर्फ लैजान खोजेको हो त्यस अनुसारको उनीहरूले आचरण देखाउनु पर्नेछ। हिजो सामन्ती सत्ता थियो भन्दै आज त्यही ठाउँ आफूले लिने हो भनेदेखि हिजोको सामन्त भन्दै औँला देखाएर गाली गर्न मिल्दैन। गणतान्त्रिक व्यवस्था हो भने राजनीतिक दलका नेताहरूको आचरण पनि गणतान्त्रिक हुनुपर्छ। के गणतान्त्रिक छ अहिले हाम्रो नेताहरूको आचरण? के लोकतान्त्रिक छ अहिले नेताहरूको आचरण? के लोकतान्त्रिक परिपाटी यस्तै हो जहाँ पार्टीका नेताहरूको बीचमा मुक्का हानाहानदेखि लिएर तल्लो स्तरको शब्दहरू प्रहार गर्दै त्यहाँनिर टिप्पणीहरू गर्ने, गाली गलौजहरू गर्ने, व्यङ्ग्य बाणहरू गर्ने, भोलि सँगै बस्दाखेरि पनि एकले अर्काको मुखै हेर्न नसक्ने अवस्था बनाउने, यही हो आचरण, यही हो संस्कार, यही हो सिकाउन खोजेको, दिन खोजेको र नयाँ नेपाल बनाउन खोजेको? मानिसहरूले प्रश्न गरिरहेका छन्, उत्तर चाहिँ फेला पारेका छैनन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।